पतिको नाममा मार्मिक सुसाइड नोट लेखेर 15 वर्षीय किशोरीले गरिन् आत्महत्या। दिदी यसो भन्छिन्। दर्शकवृन्द, उनले लेखेको नोट सहित हामीले यो भिडियो तपाईँहरूका लागि प्रस्तुत गरेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। तारी 7 वैशाख। मोरङको मिक्लाजुङ गाउँपालिका 4 सकेवा स्थित एक बालिकाले सुसाइड नोट लेखेर आत्महत्या गरेकी छिन्। 15 वर्षीय मन्जु नेवाङ लिम्बुले सुसाइड नोट लेखेर शनिबार आत्महत्या गरेकी हुन्। गाउँकै एक युवकले करणी गरेको र प्रेममा रहेका पारसले थाहा पाएपछि उनले छोडेर अर्कैसँग विवाह गरेको कारणले आफूले आत्महत्याको बाटो रोज्नु परेको र आफूलाई करणी गर्नेलाई कारवाही गरिनुपर्ने मन्जुले लेखेको सुसाइड नोटमा उल्लेख छ। उक्त सुसाइड नोटमा पूर्व प्रेमी मदन भएको पनि उल्लेख गरेकी छिन्। आत्महत्या गरिएको सुसाइड नोट मृतकका परिवारले इलाका प्रहरी कार्यालय उर्लाबारीमा बुझाएको छ। मृतकका परिवारले सत्य तथ्य छानबिन गरी आत्महत्या गराउन बाध्य गराउनेहरूलाई कारवाहीको माग राखेका छन्। मृतककी दिदी कविताले बहिनीले सुसाइड नोटमा नाम किटान गरी आत्महत्या गरिएको उल्लेख गरेको हुनाले प्रहरीले निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गराउनुपर्ने बताइन्। इलाका प्रहरी उर्लाबारीका प्रमुख इन्स्पेक्टर सुभाष राईलाई भेटेर उनले यस्तो माग राखेकी हुन्। कक्षा 9 मा अध्ययनरत मृतक मन्जु स्थानीय सरस्वती माविमा अध्ययनरत थिइन्। प्रहरीले उनको शव उर्लाबारी स्थित मङ्गलबारे अस्पतालमा पोस्टमार्टम गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डिएसपी मानबहादुर राईले मृतक लिम्बुको पोस्टमार्टम भएकोले रिपोर्ट आएपछि थप अनुसन्धान प्रक्रिया अगाडि बढाउने बताए। उनले यस घटनामा विस्तृत रूपमा प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि बढाउने बताए। यस्तो छ उनले लेखेको सुसाइड नोट। मलाई तपाईँले भालु नै भन्नुभयो, तर म मेरो इच्छाले भालु नै भएको होइन। म पनि मलाई बलात्कार गर्नेलाई सजाय होस् भन्ने चाहन्थेँ, तर के गर्ने, कसैलाई भने आँट्नै आएन। भनौँ भने मेरो घर परिवारको इज्जत जान्छ भन्ने सोचेर, म आफै एक दिन मेरै हातबाट मर्छु भन्ने सोचेर मैले यो कुरा न त साथीलाई भने न त परिवारलाई नै। तर अझै पनि मेरो परिवारलाई थाहा छैन मलाई यस्तो भएको थियो भनेर। जुन दिन मेरो बलात्कार भयो त्यो दिनबाट म एकदम लाचार र पागल जस्तो भएँ। जब तपाईँसँग भेट भयो त्यही दिनबाट म पहिलाको भन्दा बेग्लै भएँ। सायद मलाई नै थाहा थिएन कि तपाईँले मलाई धोका दिनुहुन्छ भनेर। धोका दिनुहुन्छ भनेर त सोचेको पनि थिइनँ। मैले भनेको नै थिएँ केटा मान्छे स्वार्थका लागि मात्र मायाको नाटक गर्छन् भनेर। तर तपाईँलाई त्यो कुरा सुन्दा रिस उठ्यो, त्यसैले मैले पनि विश्वास गरेँ तपाईँ अरू केटा जस्तो हुनुहुन्न। तपाईँलाई पनि थाहा थियो त सुरुमै मदनले मलाई रेप गरेको भनेर। मैले त सोचेको थिएँ एक दिन अवश्य म मेरो बदला तिरेर नै मर्छु भनेर। म मेरो बदला तिरेर नै मर्छु भनेर सोचेको थिएँ। तर सोचे जस्तो खोजे जस्तो नहुँदो रहेछ जीवन। मैले माया तपाईँलाई गरेको थिएँ। म पनि चाहन्थेँ सधैँ तपाईँको भएर सँगै बाँच्ने। तपाईँले भन्नुहुन्थ्यो नि फिल्म लाइन होइन जिन्दगी। म चाहन्थेँ फिल्मका हिरोले हिरोइनलाई रिसाएको बेला फकाएको जस्तै म रिसाएको बेला सधैँ तपाईँले फकाउँ। अनि म तपाईँसँग किन झगडा गर्थेँ थाहा छ? तपाईँले गाली गरेको एकदमै सुन्न मन पर्थ्यो।
जब तपाईले गाली गर्न थाल्नुहुन्छ तब मन एकतर्फी भएर तपाईले गाली गरेको सुनिरहन्थे। सधैँ यसरी नै गाली गरेको सुनिरहन पाऊँ भन्थे। तर मेरो भाग्यमा नै तपाईँको नाम लेखेको रहेनछ। यदि म मरिहालेछु भने पनि मलाई माफ गरिदिनुहुन्छ भने, त्यो मदनहरूको सङ्गत गर्न छोड्नुभयो भने मलाई माफ गरिदिनुभयो भन्ने बुझ्नेछु अनि सधैँ तपाईँकै वरिपरि घुमिरहनेछु। यदि त्यो मदनहरूको सङ्गत छोड्न सक्नुहुन्न भनेपछि मलाई तपाईँको मनमा त हो म कस्तो थिएँ भनेर पनि थाहा नहोस् तपाईँलाई। म मरेर भए पनि मेरो बदला तिरेर नै छोड्नेछु। जिन्दगी जिउन गाह्रो छ, आफूलाई सम्हालेर जिउनुहोला। म तपाईँको प्रतीक्षामा बस्नेछु। मलाई थाहा छ तपाईँले अहिले मलाई घृणा गर्नुहुन्छ भनेर, तर म मरेको बेला अवश्य पछुतो लाग्नेछ तपाईँलाई। तर नपछुताउनु, जिन्दगीमा एउटा घटना घट्यो भनेर खुसी हुनु, तर म मरेर पछुताएर पनि के गर्नु। म फर्केर आउँदिनँ होला। मलाई पनि रहर त थिएन यति सुन्दर संसार छोडेर जान, तर अब म कसका लागि बाँच्नु र म जस्तो भालुनीसँग कसले बिहे गर्ला र? गर्न त गर्छन् होला एक न एकजनाले, तर फेरि एक न एक दिन जुट साबित भइनै हाल्छ। सौ त यतिजना केटासँग सुतेको अरे भनेर झगडा हुन्छ अनि जिन्दगी मरेको र बाँचेको बराबर हुन्छ। अनि के गर्न बाँच्नु, म सबैको लागि कालो मात्र हुन्छु। तर केटी मान्छे एकचोटि लुटिएपछि जिन्दगीभरि दाग लाग्दो रहेछ। सायद मलाई भगवान्ले यति नै बुझ्न मात्र पठाएको थियो होला। मैले त्यो मानिसलाई मन पराएको पनि होइन, ऊ आफै एसएमएस गर्थे अनि मैले रिप्लाई मात्र दिएको हो। हुन त हो, मेरो नै गल्ती छ, त्यसैले सजाय पनि मैले नै पाउनुपर्छ। सायद मेरो भाग्यमा माया गर्न त लेखेको रहेछ, तर माया पाउन भनेर लेखेको रहेनछ। म तपाईँलाई अझै पनि चाहन्छु र पछि पनि चाहनेछु। मैले तपाईँलाई धेरै दुःख दिएँ। मैले खालि नबोलौँ अबदेखि भन्थे, तर मैले त्यो साँच्चीकै नबोल्नको लागि भनेको होइन। तपाईँ मसँग नबोली कति दिनसम्म बस्न सक्नुहुन्छ भनेर मात्र त्यसो गरेको हो। जब तपाईँले बिहे गरौँ भन्नुभयो, तब मलाई यति धेरै साथीको भिडमा पनि फुल घना जङ्गलमा छु जस्तो महसुस हुन थाल्यो। त्यसपछि मैले आत्महत्या गर्ने सोच पनि आयो, तर के गर्ने। तपाईँले एक दिन अवश्य मलाई माया गर्छु भनेर आउनुहुन्छ भन्ने आशा लाग्थ्यो। त्यसैले त्यही आशाले म आजसम्म बाँचेको छु। तर अब त त्यो आशा पनि घटेर आधा भइसक्यो। सायद म पनि बाँच्दिनँ होला। यदि तपाईँले मसँग फेरि माया गर्छु भनेर बिहे गर्नुभयो भने पनि पहिला जस्तो प्रेम हुँदैन। पछि तपाईँले पनि त्यही यतिजनासँग सुतिस तिमीहरू सँगै जा भन्नुहुने होला। बित्थामा हजारौँ यो मनमा चोट लिएर बाँच्नुभन्दा बरु मरेकै राम्रो हुन्छ। मलाई थाहा छैन पाप गरे या पुण्य गरे, तर तिम्रो जीवनमा अब कहिले नफर्किने निर्णय गरे। एक दिन यसरी हराइदिन्छु, धेरै खोज्यो भने लास मात्र भेटिन्छ तर साथ भेटिन्न। गुमाएर फेरि मलाई पाउन सक्ने छैनौ, जहाँ म जानेछु त्यहाँ तिमी चाहेर पनि आउन सक्ने छैनौ। एकपटक दिल खोलेर रुन मन छ, त्यसपछि कहिले नउठ्ने गरी सुत्न मन छ। जति नै माया गर्छु भन्नेले पनि एक न एकपटक रुवाएरै छोड्छन्। मेरो गल्ती मलाई भन, दुनियाँलाई सुनाउँदै नहिँड, गल्ती सुधार्ने मैले हो दुनियाँले होइन। एक दिन यस्तो कहानी लेखेर बिदा हुनेछु, जुन तिमीले पढिसकेपछि चाहेर नि रुन सक्दैनौ र फेरि तिमी मेरो पनि हुन सक्दैनौ। म मरेको दिन नरुनु है, जीवनको एउटा तनाव घट्यो भनेर खुसी हुनु र बाँकी जिन्दगी हाँसी हाँसी कटाउनु। एक दिन अवश्य पछुताउनेछन् तिनीहरू, जसलाई म आज हुनु र नहुनुमा केही फरक परेको छैन। बोल्न मन लाग्नेका हजार चाहना हुन्छ, बोल्न मन नलाग्नेको लाखौँ बहाना हुन्छ।
मृतक लिम्बुकी दिदीले मीडिया सामु बहिनीले न्याय पाउनुपर्ने र दोषीलाई सजाय हुनुपर्ने बताउँछिन्।